गोरामुमो खरसाङ ब्रान्च कमिटीले आज बंगाल युथ स्टुडेन्ट द्वारा गोर्खा विरोधी बयान को खण्डन गर्दै विरोध जनाएका छन्। गोरामुमो खरसाङ ब्रान्च कमिटी का प्रचार प्रसार सचिव भूपेन गुरुङले आफ्नो प्रेस विज्ञप्ति जारी गर्दै भने गोर्खाहरूलाई विदेशी को लाञ्छना लगाएका छन्, तर गोर्खाहरू जमिनसँगै संलग्न रहेको व्यक्तिहरूले गोर्खा जाति को इतिहास राम्रोसँग अध्ययन गर्ने उनले सुझाव समेत दिएका छन्। गोर्खा जातिले दावी गरेको भूभाग 1815 को सुगौली सन्धि द्वारा गाभिएको र त्यसै सन्धि अन्तर्गत गोर्खा जाति पनि जमिनसँगै आएको खाटी भूमि पुत्र हुन भन्दै तिनले अरू के भने आउनुस् हेरौं। जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट विगत 22 तारिकको दिन एउटा तथाकथित संगठन बंगाल युवा छात्र संगठनले दार सिलगढीको जर्नलिस्ट क्लबमा जुन गोर्खाहरूको विरुद्धमा एउटा बयान दिएको छ र त्यो बयानमा चाहिँ उक्त व्यक्तिले गोर्खाहरू चाहिँ नेपालबाट आएर यहाँ बसोबासो गरेर आज यो बङ्गालको भूभागलाई आफ्नो भनेर गोर्खाल्यान्डको माग गर्दैछ र आज बङ्गालीहरूमाथि उनीहरूको अतिक्रमण भएको छ भन्ने जुन बयान दिएको छ त्यो बयानलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट घोर विरोध हामी जनाउँदछौँ। र उक्त व्यक्तिले त्यहाँनिर आफ्नो बयानमा भन्दै थिए कि भारत र नेपालको मैत्री सन्धि अनुसार उसले चाहिँ कुरा गर्दै थियो 1950 को सन्धिको धारा 7 को जुन रेसिप्रोकल छ, हाम्रो भारत र नेपालको सिमाना जुन खुल्ला रूपमा आवत जावत चल्दैछ, यो कारणले गर्दाखेरि चाहिँ यो जुन भइरहेको छ यहाँनिर बङ्गालमा गोर्खाल्यान्डको आवाज उठिरहेको छ, गोर्खाहरूको जुन जनसङ्ख्या बढिरहेको छ, यो कारण देखाएको थियो। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने गोर्खा जाति चाहिँ कहिले पनि विदेशी होइन र गोर्खा जाति चाहिँ यो दार्जिलिङ पहाड, कालिम्पोङ तराई, डुवर्स सबै यो जमिन सितै आएको हामी यहाँको खाँटी भूमि पुत्र हौँ। र यसको निम्ति हो चाहिँ ती व्यक्ति जो तथाकथित व्यक्ति जसले गोर्खाहरूको विरुद्धमा बयान दिँदैथ्यो उसलाई हामी सुझाव दिन्छौँ कि तिमीले 1815 को सुगौलीको सन्धिलाई यसो निहाल्ने प्रयास गर्नु, किनभने यो भूभाग चाहिँ 1815 को जुन सुगौलीको सन्धि भएको थियो जुन सन्धि चाहिँ मार्च 1816 अनुमोदन भएको थियो त्यो सन्धिको तहत यो भूभाग चाहिँ पहाड तराई डुवर्स चाहिँ ती सन्धिद्वारा काटिएर भारतमा गाभिएको थियो र त्यो भारतमा त्यो सन्धिद्वारा गाभिँदा हामी पनि यो जमिनसँगै आएको हामी गोर्खा जाति यहाँको खाँटी भूमिपुत्रहरू हौ। र उसले 1950 को धारा 7 को कुरा गर्दै थियो र तिमी धारा 7 को कुरा गर्नेले 1950 को सन्धिको धारा 8 लाई पनि यसो हेर्ने प्रयास गर र त्यो धारा 8 लाई हेरेर चाहिँ तिमीले बताऊ कि धारा 8 को तहत आज दार्जिलिङ तराई डुवर्स चाहिँ कहाँ हुनुपर्ने थियो, कसकोमा हुनुपर्ने थियो, यो पनि तिमीले बताउनु सक्नुपर्छ। र अर्को कुरो, यो भूभाग बङ्गालको कुनै पनि हालतमा थिएन र अहिले पनि छैन हामी भन्छौँ, किनभने बङ्गालले 1954 आफ्नो चतुराईपूर्वक जुन एब्जर्ब एक्टद्वारा दार्जिलिङलाई बङ्गालमा गाभे त्यो मात्र एउटा प्रशासन चलाउनको निम्ति प्रशासनिक यो जुन कुराहरू हुन्छ त्यसको सजिलोको निम्ति यहाँनिर योलाई बङ्गालमा यो गाभिएको थियो। र यसले गर्दाखेरि हामी ती तथाकथित व्यक्ति जसले चाहिँ गोर्खाहरूको विरुद्धमा बयान दिएको छ त्यो व्यक्तिलाई चाहिँ दार्जिलिङको तराईको डुवर्सको अनि गोर्खा जातिको इतिहासलाई चाहिँ पढ्ने हामी यहाँबाट सुझाव राख्दछौँ।